नमस्कार तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा नान अभिवादन पनि आज मैले विशेष गरी यस भिडियोमा आइपिओ निष्कासनको लागि अन्तिम चरणमा रहेको हिमस्टार ऊर्जा कम्पनीको बारेमा चर्चा गर्नेछु यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ कम्पनीको अवस्था कस्तो छ यो आइपिओ कहिलेसम्म आइपुग्छ भन्ने कुराको चर्चा तपाईँहरूले यस भिडियोमा पाउनुहुनेछ र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेलायकन पनि प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्वपूर्ण भिडियो छुट्ने छैन सबैभन्दा पहिला हामीले कम्पनीको बारेमा चर्चा गर्नेछौँ र हिमस्टार ऊर्जा कम्पनी भनेको कम्पनी ऐन दुई हजार त्रिसठी अन्तर्गत स्थापना भएको कम्पनी हो यस कम्पनीको रजिस्टार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर चार बालुवाटारमा अवस्थित रहेको छ भने यस कम्पनीको उत्पादन क्षमता भनेको पाँच मेगावट रहेको छ र कम्पनीको उत्पादन क्षमता राम्रै रहेको छ र उत्पादन कम्पनीले उखलढुङ्गाको बुकु खोला र टोलखुम्बोको रावादोलु खोलाको पानी परेको गरेर उत्पादन गरिरहेको अवस्था छ यस कम्पनीको हाइटो पुरै उत्पादन भइरहेको भने छैन र हाइटो पावर कम्पनीहरूको प्रमुख आपदानीको स्रोत भनेको विद्युत उत्पादन गरेर नेपाल प्राधिकरणलाई बिक्री गरेपछि नै हुने हो यसपछि बल्ल यी हाइटो पावर कम्पनीहरूको इपियास बढ्ने हो र अहिले हाइटो पावर कम्पनीहरू नेपाली सेयर मार्केटमा एकानब्बेवटा लिस्टिङ रहेका छन् र एकानब्बेवटा हाइटो पावर अहिले नेपाली सेयर बजारमा लिस्टिङ भए तापनि अझै धेरै हाइटो पावर कम्पनीहरू थपिने क्रममा रहेका छन् र हिमस्टार ऊर्जा कम्पनी पनि हाइटो पावर कम्पनी मध्ये एक हो यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगिसकेको अवस्था रहेको छ र कुनै पनि कम्पनीले आइपिओ निष्कासनको अनुमति निकाल्नका लागि चाहिँ तिन चरण पार गर्नुपर्ने हुन्छ पहिलो भनेको चाहिँ कुनै पनि कम्पनी प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेड रूपमा रूपान्तरण हुनुपर्छ कम्पनीको रजिस्टारबाट र प्राइभेट लिमिटेड कम्पनीबाट पब्लिकमा पुगिसके पछाडि कम्पनीले दोस्रो चरणमा भनेको आफ्नो एजिएमबाट आइपिओ निष्कासनको लागि प्रस्ताव पारित गर्नुपर्ने हुन्छ र आफ्नो एजिएमबाट आइपिओ निष्कासनको लागि पारित भइसकेको अवस्थापछि बल्ल कम्पनीले सेयर रजिस्टार बिक्री प्रबन्धक खोज्ने काम गर्छ र बिक्री प्रबन्धक खोज्ने काम भइसके पछाडि बल्ल कम्पनीले नेपाल धितुपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुग्छ र नेपाल धितुपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसके पछाडि बल्ल कुनै पनि कम्पनीको आइपिओ आउने गर्छ त्यसको लागि पनि बिक्री प्रबन्धकले कहिले ल्याउने भनेर मिति घोषणा गर्छ नेपाल धितुपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसके पछाडि नै यसरी प्रक्रियागत रूपमा कुनै पनि कम्पनीको आइपिओ आउने गर्छ र नेपाल हितुपत्र बोर्डले तिन चरणमा राखेको हुन्छ पहिलो चरण दोस्रो चरण र तेस्रो चरण पहिलो चरण भनेको भर्खरै आइपिओ निष्कासनको लागि निवेदन दिएको अवस्थामा मानिन्छ भने दोस्रो चरण भनेको नेपाल हितुपत्र बोर्डले आइपिओ निष्कासनको लागि कम्पनीको फाइल हेरिसकेको अवस्थामा चाहिँ दोस्रो चरणमा राखेको हुन्छ र सबै नेपाल हितुपत्र बोर्डले फाइलहरू मगाउँछ र मगाइसके पछाडि त्यो के कति छ र एकदमै पुग्ने क्रममा छ आइपिओ निष्कासन गर्नका लागि अनुमति दिने अवस्थामा छ कम्पनी भने नेपाल लितुपत्र बोर्डले अन्तिम स्टेजमा राख्ने गर्छ र अन्तिम स्टेजमा पुगे पछाडि अन्तिम स्टेजमा पुगेको कम्पनीलाई नेपाल लितुपत्र बोर्डले अनुमति दिने गर्छ यसरी कम्पनीको आइपिओ आउने गर्छ अब हामीले हिमस्टार ऊर्जा कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड को आइपिओ तपाईँले प्रतिकिता सय रुपियाँको दरले भर्न पाउनुहुनेछ यस कम्पनीको आइपिओ कुनै बुक बुकबिलिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन हामीले यस कम्पनीको आइपिओलाई प्रति किता सय रुपियाँको दरले नै भर्न पाउनेछौँ भनेपछि हामीले सस्तो मूल्यमा नै यस कम्पनीको आइपिओ पाउनेछौँ र यस कम्पनीको सेयर मूल्य भनेको एघार करोड उन्नाइस लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ कम्पनीले र सेयर सङ्ख्या भनेको एघार लाख उन्नाइस हजार किता कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो का। लागे यो भनेको थोरै नै हो र सानो पुँजी भएको कम्पनी भनेर तपाईँले बुझ्नु पर्यो आइपिओ बिक्री प्रबन्धक एनआइसिएसिया क्यापिटल रहेको छ आइपिओ बिक्रीको सबै काम एनआइसिएसिया क्यापिटलले गर्नेछ नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि यो कम्पनीले अनुमति माग्न दुई हजार असी साल दुई महिना एकतिस गते पुगेको थियो अब यस कम्पनीलाई नेपाल हितुपत्र बोर्डले अनुमति दिए पछाडि मात्र आइपिओ निष्कासन गर्नेछ यस कम्पनीले वैदेशिक कोटाका लागि एक लाख एघार ला हजार नौ सय किता छुट्याएको छ अहिले वैदेशिक कोटामा आइपिओ भर्नेहरूको सङ्ख्या हिमालयन इन्सुरेन्सको कम्पनीलाई हेर्ने हो भने पनि चौतिस हजार रहेका छन् भने यस कम्पनीको आइपिओ वैदेशिक कोटाबाट पर्ने भनेको एघार हजार एक सय नब्बेजनालाई दश किताको दरले पर्नेछ र बाँकीको हात खाली हुनेछ वैदेशिक कोटाबाट तपाईँले यस कम्पनीको आइपिओमा दस किता मात्र आवेदन दिनुभयो भने पुग्नेछ धेरै किताब आवेदन दिनु चाहिँ परेन त्यसै गरी स्थानीय बासिन्दाका लागि कम्पनीले एक लाख एघार हजार नौ सय किता छुट्याएको छ स्थानीय बासिन्दा भन्ने बित्तिकै यस कम्पनीको ओखलढुङ्गा र सोलखुम्बको बासिन्दालाई जनाउँछ बुकु खोला र रा दोलु खोला नजिक जो जो रहेका छन् उनीहरूले यस कम्पनीको आइपिओ स्थानीय बासिन्दाबाट गर्न पाउनेछन् र तपाईँ पनि यदि स्थानीय बासिन्दा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ सय किता हारि भर्दा पनि उपयुक्त हुनेछ र हाइटो पावर कम्पनीको अथवा कुनै पनि कम्पनीको स्थानीय बासिन्दाले तीन वर्षसम्म बेच्न पाउने छैनन् तीन वर्षसम्म तपाईँले होल्ड गर्नु पर्ने हुन्छ र तीन वर्षपछि मात्र बेच्न पाइनेछ यो स्थानीय बासिन्दाहरूका लागि रह्यो यस कम्पनीले कर्मचारीका लागि बाइस हजार तिन सय अस्सी किता छुट्याएको छ त्यसै गरी सर्वसाधारणका लागि यस कम्पनीले आठ लाख बहत्तर हजार आठ सय बिस किता छुट्याएको छ र सर्वसाधारणका लागि पनि यस कम्पनीले धेरै किताब छुट्याएको भने होइन यस कम्पनीको आइपिओ पर्ने भनेको सतासी हजार दुई सय बयासीजनालाई दश किताको दरले पर्नेछ भने धेरैजनाको हात खाली हुनेछ एकदमै कमजनालाई मात्र यस कम्पनीको आइपिओ पर्नेछ भनेर हामीले भन्न सक्छौँ र अहिले आइपिओहरू भर्नेहरूको सङ्ख्या भनेको सोह्र लाख आइरहेको छ सर्वसाधारण तर्फबाट भने यस कम्पनीको आइपिओ पर्ने भनेको सतासी हजार दुई सय बयासीजनालाई द्वश दरले पर्ने हो तपाईँहरूले यस कम्पनीको आइपिओमा दस मात्र आवेदन दिनुभयो भने काफी हुनेछ यो कम्पनीको आइपिओ पर्ने भनेको जम्मा सतासी हजार दुई सय बयासीजनालाई एकदमै थोरैजनालाई पर्ने भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओ तपाईँले प्रति किता छ सय भन्दा बढीमा बेच्न सक्नुहुनेछ सजिलोसँग त्यो भएको कारणले गर्दा पनि तपाईँले होल्ड भने अलिकति धेरै नै गर्नुहोला अहिले बजार बुलिस ट्रेन्डमा रहेको पनि छ बढ्दो अवस्थामा भएको कारणले गर्दा पनि र म्युचुअल फन्डले अहिले तत्कालै बेच्न पाउने छैनन् छ महिनासँग र छ महिनासम्म म्युचुअल फन्डले बेच्न नपाउने हुँदाखेरि यस कम्पनीको आइपिओलाई पनि हामीले अलिकति माथिल्लो मूल्यमा फाल्न सक्नेछौँ जसलाई पर्नेछ उनीहरूको भाग्य चम्किनेछ र यो कम्पनीको आइपिओ तपाईँलाई पर्यो भने तपाईँले एक हजार रुपियाँले छ हजार रुपियाँ कम्तीमा पनि कमाउनु पर्छ र छ हजारभन्दा तल चाहिँ तपाईँले नफाल्नु होला मेरो विचारमा र हाई टु पावर कम्पनीहरूको आइपिओ हामीले लङ टर्मका लागि राख्न भने त्यति उपयुक्त हुँदैन बुलिस बजारमै अलिकति राम्रो मूल्य पाए पछाडि हामीले बेचेर नाफा बोक गरेर रा। अलिकति राम्रो बोनस दिन सक्ने कम्पनी छान्नुपर्छ यस कम्पनीले दुई तिन वर्षको लागि त तपाईँलाई बोनस दिन सक्ने अवस्थामा पुग्दैन पनि कम्पनी राइट सेयर चाहिँ दिन सक्ने अवस्था पनि हुन्छ अहिले विद्युत निर्माण आयोगले के गरेको छ भन्दाखेरि राइट सेयर चाहिँ जुनसुकै हाइटो पावर कम्पनीहरूलाई पनि प्राय दिइरहेको अवस्था रहेको छ ब्याङ्कको ऋण तिर्नका लागि भनेर त्यो भएको कारणले गर्दा राइट सेयर ल्याउन चाहेको अवस्थामा भने यो हाइटो पावर कम्पनीले पनि पाउन सक्ने अवस्था भने रहन्छ यसको पक्ष त्यही नै हो यस कम्पनीले पहिलो चरणमा स्थानीय बासिन्दा र वैदेशिक कोटाका लागि आइपिओ जारी गर्नेछ र स्थानीय बासिन्दा र वैदेशिक कोटालाई आइपिओ जारी भइसके पछाडि बिक्री भइसके पछाडि मात्र तपाईँहरू सबैजनाले भर्न मिल्ने गरी कम्पनीले आइपिओ जारी गर्नेछ र आइपिओ आउने मिति घोषणा भएपछि म तपाईँलाई यस कम्पनीको सम्पूर्ण डिटेलसहित पनि भिडियो लिएर आउनेछु प्रतीक्षा गर्दै राख्नुहोला विशेष गरी यो च्यानलमा मैले सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू ल्याउने भएको कारणले गर्दा पनि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै गर रहेको बेलायकन पनि प्रेस गरिदिन तपाईँहरूले होला तपाईँहरूलाई धन्यवाद पनि तपाईँकै केही प्रश्नहरू छन् भने यो भिडियोको तलपट्टि सोध्न सक्नुहुनेछ तपाईँहरू सम्पूर्णलाई जय होस् नमस्कार